नमस्ते जो बड्डो धन्यवाद बड्डो नमस्कार बड्डा कोही जाल तिर्न लग्ने या त अब भयो न त पहिले के गरे आउँछ हजुर पैसा छैन यार आज रक्सी खुवाउनु पर्यो उहाँलाई फटाफट किन खुवाउनु भयो अब मलाई त ल्या के ल्या भनिकन हुन्थ्यो बस्या बसे त्यो मुटकी थुर्ने होइन त्यो के भन्छ नि मेरो आज कुर्सी पनि छैन त्यहाँबाट त्यति गर्यो भने चाहिँ अब के भन्छ अब आफू त पसन्द राख्यो अब चलाउनु पर्यो व्यवहार गर्नु पर्यो अनि रे कम छैन जिन्दगी किन पहिला भेटेर खुब भयो भनेर मैले टटपट गर्ने मैले क्यारे आऊ त गए आऊ कि खाए आऊ भन्ने ममटाको बड्डा भनेर हालेर भनेको छु मटाको माटी त बुढाबुढी भएपछि पिर छैन गरिन् त पिर त किन हुन्न र आफ्नै भन्नु होला धेरै बेर्नी होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा जाने माया कता छ दर्शक महानुभावहरु नमस्कार तपाईँ एकैचोटि धेरै मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ साथमा म वीरेन्द्र ओली छु र पक्कै पनि आज हामी फरक रमाइलो कुराकानी गर्नेछौँ म धेरै बोल्दिनँ आज उहाँहरूले एकदम हँसाउनु हुनेछ तपाईँहरूलाई म हँसाउने रुवाउने गीत सङ्गीतमा खेल्ने नचाउने के हो सबै हेर्नुहुन्छ एकदम ज्वानोहरू नमस्ते ज्वानो बड्डो धन्यवाद बड्डा भने साथी हो बड्डो भने पोयो खतरा रहेछ ममता खटका र खिम घरतिमा रोल प्ले दाई को राम्रै गीत सङ्गीतमा अगाडि पनि हुनुहुन्छ तपाईँहरू हँसाउने मात्रै होइन होइन हल त मस्तै त छैन अहिलेसम्म नि के भन्ने त यस्तै हो अब अलिअलि छ अलिअलि गरिरहेछौँ कोसिस गरिरहेछौँ अगाडि आउनलाई तर आन सकेन रहेछ बोक्सी लागेर रहेछ भन्न नमिल्ने खै म त्यो बोक्सी लाग्ने त थाहा पान्न अरू केही लाग्यो लाग्यो होला रक्सी लाग्यो होला बोक्सी लाग्दैन अनि परिचयमा चिनिदिँदाखेरि चाहिँ ममता खट्का चाहिँ अलिक एक्स्ट्रा टाइपको मान्छे भनेर चिनिदिन्छन् कस्तो लाग्दो रहेछ आफूलाई खै जस्तो थियो त्यस्तै लाग्नु त होला होइन कोही जाल तिर्न लग्ने या त अब भयो न पैसा छैन यार यस्तो नगरौँ त पाप लाग्छ पैसा चाहिन्न आज विशेष त यो गीतको अवसरमा भेट भएको छ अलिअलि बताइदिनुहोस् न गीत कस्तो भयो आज रक्सी खुवाउनु पऱ्यो उहाँलाई फटाफट किन खुवाउनु भयो अब मलाई त ल्या के ल्या भनिकन हुन्थ्यो बस्या बसे त्यो मुटकी थुर्ने होइन त्यो के भन्छ नि मेरो आज कुर्सी पनि छैन त्यहाँबाट त्यति गर्यो भने चाहिँ अब के भन्छ अब आफू त पसन्द राख्यो अब चलाउनु पऱ्यो व्यवहार गर्नु पऱ्यो अनि रे पैसा कमाउनु पऱ्यो नि हजुर नदिनु भाइ या ज्वेली लगेलि जस्तो लाग्छ क्या बिर्सियो क्या हो अब रक्सीको थिए दुःख नमान्नु होला दिहाल्नु होला अहिले भयो भने भोलि मेरो बुढी दिइहाल्नुहुन्छ नि तपाईँ किन टेन्सन लिनुहुन्छ बिहान कक्कर खाना आउँदैन रक्सी खाना आउँदैन नि एकचोटि आज यस्तो भेट भएको छ यो अवसरमा हजुर आजको गीतको बारेमा तपाईँ भनिदिनुहोस् न त यो गीतकै बारेमा भेट भयो गीतको बारेमा भेट भयो अब कमेडी टाइपको भिडियो बनाउने छ र लोकदोरी सङ्ग पनि होइन अलिक अलग पप टाइपको मिल्दा हुन्छ होइन डान्सिङ गीत हो जिन्दगीमा फर्स्टचोटि डान्सिङ गीत गरेको मैले होइन यो सबैले गरौँ भन्यौँ भयो सबैले गऱ्यो खुसी लाग्यो भिडियो राम्रो गर्नु डाइरेक्सन हजुर राम्रो गर्नुभएको छ त्यस गरी हाम्रो ममता त्यस गरी हाम्रो पवित्रा सबैलाई एकदम थ्याङ्क यू सो मच खिच्नेबाट लिएर खेल्ने साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र दर्शकहरू प्लिज सेयर सब्सक्राइब गर्न बिर्सिनु होला मेरो च्यानललाई सिधा आउँदैछ पाऱ्यो होला अहिले डाँडानु त्यहाँबाट हो आयाउँछ अरे भन्ने त्यही त होला अहिले त युट्युब होला पहिला त्यस्तै गर्नु भने त्यहाँबाट भन्दा चाहिँ आइजाला भन्ने मान्छे अरे च्याउनु पहिला काट्ने मान्छे नाच्न अहिले पनि नाच्दैन त्यही घाँसैको डो बगाउँछन् कोदालै खनाउँछन् अहिले पनि यहाँ किन पहिला भेटेर खुब भयो भन्ने मलाई त तिमीले भेटै छैन अनि भर्खर भर्खर त भेट भयो भेटायो आइजनाऊ जन्ता क्या गर्ने लारुको सार खाल्दा नि
खासमा हाम्रो भेट चाहिँ पहिला 4-5 वर्ष पहिले भइगए थियो भन्न न मैले भन्न नमिल्ने हैन एक वर्ष पहिला भएको हैन एउटा इन्टरभ्यूमा चाहिँ भेट भएको थियो उहाँ पनि इन्टरभ्यूमा आउनुभयो अनि आए त्यो हो कुरा मिल्यो जस पछि पछि मैले टटपट गर्ने मैले के आरे आउँछ गए आउँ खाए आउँ भन्ने अनि कुरा मिलेको हाल्यो त भन्ने रहेछ यो जोडीको सहकार्य चाहिँ पहिलो चोटी हो के गर्ने त ठिकै छ बड्डा बढी नजान्नु पर्यो अलिकति हिट भइहाल्छ कि भनेर होइन ममटाको बड्डा बढी नाच्यो भनेर हालिदिनु त्यो ठ्याक्कै नाच्यो उठेर ममटाको बड्डा भनेर हालिदिनु भनेको छु मटाको माटी त हजुर भन्न नमिल्ने के गर्ने के छ अरू तपाईँले अहिले गरिरहेको कामहरू लकडाउन पछि अब रमाइलो त तपाईँ धेरै रमाइलो गर्नुहुन्छ तपाईँका धेरै कुराहरू धेरै मान्छेहरूले मन पराउँछन् तपाईँको के छ अवस्था अहिलेको ठिकै छ चलिरहेछ जिन्दगी जेन्तेन चलाउने भयो भने 4 हात खुट्टा चलाएछु अब त्यति गर्न नि भन्छ नि केही सोचौँला चलिरहेछ नि गर्न सकिन्छ त्यही बुढाबुढी भएपछि पिर छैन गरिन्छ पिर त किन हुन्न र आफ्नै भन्नु होला आफ्नै भन्नु होला खोलिनु भएन अनि माइती देशतिर जाने गरिरहेछ छैन त पूर्वतिर पो ब्याग रहेछ र तिमी त यहाँबाट जाने ठ्याक्कै 3 दिन जस्तै लाग्छ गाडीमा जान्छु बर्खा एकचोटि पहिला पनि त्यस्तै गर्थेँ पर्न आयो मान्छ हो के गर्ने ममताले गीत चाहिँ गाउनुहुन्छ कि हुन्न भन्ने खुल्दुले छ गीत दिए त एउटा गाइदिएन हुन्छ नि के गीत गाउने दुई अहिले एउटा गाइदिएन हुने रमाइलो गरेको रोल बाल दाइले गाउनुहुन्छ म त्यही हुन्छ आजको गीत गाइदिएर सेकेन्ड नसामा उसले छोपिदिनु हुन्छ ल त्यो फेरि आन्ने क्या आइजान्छ न त अरू गाउँ न अर्को गाउँ चल्यो बडासो गाउँ होइन ल ल धेरै बेर्नी होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा मनै चरी जाने माया कता छ होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतासा डाँडै पिपालुमा चल्यो बतासा मनै चोरी जाने माया कता छ मनै चोरी जाने माया कता छ मिल्न रहेछ खै देखा छैन भेटा छैन कस्तो भइरहेको छ अनुहार हेर्न मन छ बिहे गर्ने मन छ तर के गर्ने भेटिनै भेटिनन् भेटे पनि पाल्न सकिन्न बर्बाद छ भन्नु खोज्दिन खोज्दिन आफै खोजिहाल्छन् अर्काले पहिलो यस्तो भन्ने चाहिँ घाटो हुन्छ त हुन त जे भन्ने त्यही एक्लै जिन्दगी मजा छ क्या बिहा गरेर भन्छ मलाई मजा लाग्दैन एउटा जिन्दगी एक्लो छ होइन आए हाई जिन्दगी यो हो पछि बिहा चाहिँ बुढी के सुन यस्तो यस्तो नगर जसलाई नछो अहिले जसलाई छुन सकिन्छ नि त कुरा रेस्टुरेन्ट त फेरि भएपछि होइन विशेष अब गीतको बारेमा अलिकति भनिदिनुहोस् यो चाहिँ rollbaldai.com आउँदैछ गीत अनि हाम्रो सबै टिमको एकदमै ठुलो ठुलो के भन्छ नि त्यो सहयोग छ त्यसै गरी ममताजीको त्यसै पवित्राजीको पनि भन्न चाहन्छु त्यसै गरी सबै छन् नाम लिन सक्दिनँ सबै तपाईँको पनि कस्तो डाइरेक्सन गर्नु भएको छ एकदम मन पराएछ जिन्दगीमा अलिक राम्रो डाइरेक्सन चाहिँ देख्न पाइयो जिन्दगी फर्स्ट देखेँ एकदम खुसी लाग्छ थ्याङ्क यू सो मच धन्यवाद देखिन त भन्छु मजा आएको सुटिङमा होइन सुटिङ गरे जस्तो भएन होइन एकदमै सुटिङ पनि मजा मजामा गाल गर्दै नि बेसी गरी हो त नि यहाँ गाल गरिनन् मेरो सुटिङमा आइसके गाली गरेर गरेर झुवाइ पारिहाल्छ नि गरे राम्रो बुझे भए पनि हजुर रमाइलो मान्छेहरू भेटेका थियौँ अब धेरै कुरा जति गरेर उति लामा हुन्छन् जति
लगे उतै जान्छन् डाडा लरा पनि लामै रहजन गाउँबाट फेरि यो लामो नमै त पाए स्वर जान्न त फेरि कति हलाउन इन खामा इन खामाले इन खामा यहाँ छोरा छोरी बा साइली सन्जे मैले सन्जे सबै रोजिने त यहाँ सबै छन् कस्तो ठुला हुन्छ टोनी टु मैले तपाईहरुको जोडी एकदम जमेको छ अझै पनि गीत संगीतमा अझै पनि देख्न पाऊ धन्यवाद तपाई एउटा राम्रो रमाइलो मान्छे मन भित्र आपिडा मनैमा होला नि भन्ने लन्नु भयो कि च्याउने माने त देख्न पाल्नुहुन्छ च्याउने नभने त्यस्तै हो तपाईको भाषा त कतिले बुझ्दैन होला है के भन्छन् के भन्छन् के भन्दैन नचल बुझ्नलाई पहिला पहिला बुझि जान्छ है यो नेपाली हो के अलिअलि यताउता तानेपछि तन्क्यो मात्रै हो कुरा जति लामो उतलाम हुन्छ के भन्नु हुन्छ त अन्त्यमा दर्शकहरुलाई आजको कुराकानी हेर्ने सबै जनाले हेरेर सल्लाह सुझाव दिनु होला माया दिइराख्नु भएको छ अहिलेसम्म हेरिराख्नु भएको छ अनि भेटाउनु हुन्छ बाटोमा बोलाउनु हुन्छ बोल्छु अनि त्यस्तै त अनि अब सबैको चलिराख राम्रोसँग भइराख हैन यस्तै गरी अगाडि बढिराख्न पाऊ बढाइदिइराख्नु होला त्यही हो अब के भन्नु हुन्छ अन्त्यमा थ्याङ्क यू सो मच धन्यवाद भन्न चाहन्छु र यो गीतलाई माया गर्ने सेयर चाहिँ नगर्नु बिर्सिनु ल लाइक नगरे नि किन गरे सेयर चाहिँ गरिदिनु होला rollball.com लाई सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु यो गीत चाहिँ जेस लास्टै लागेछ होइन मेहनत लागेछ सबैको सबै टिमको होइन सबै लास्टमा सबैले धन्यवाद भन्न चाहन्छु र त्यसै गरी हेरिदिनु होला भनेर त्यस छुट्टिन चाहन्छु के बुझे पनि दुःख नमान्नु होला धन्यवाद छ पक्कै पनि राम्रै म्युजिक भिडियोमा उहाँहरूलाई मेरो हेर्ने चाहना पनि छ अझै पनि उहाँहरूसँग काम गर्ने इच्छा चाहना छ र आज एउटा मौकाले भेट भयो कुराकानी भएको छ भिडियो अन्तिमसम्म हेर्नुहोला कहाँबाट हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला अझै पनि उहाँलाई ल्याउनु पऱ्यो भने अझै पनि ल्याउने कोसिस गर्नेछौँ भन्दै आजको बसाइबाट प्रस्तुता वीरेन्द्र ओली सहित ममता खड्का साथै खेम गर्तीमा गर्वल पाल्दै बिदा चाहन्छौँ नमस्ते